तपाईँले गोपाल राणा सरलाई हराउनु हेर्नुहोस् त, होम मिनिस्टरले मोबाइलबाट भोट माग्दैछ, मन्त्रीहरू आउँदैछ, किरण रिजिजू त मन्त्री हो, सतपाल महाराजहरू आउँदैछ, त्यत्रो ठुल्ठुलो मन्त्रीहरू आउँदैछ, तपाईँहरू आफ्नो पार्टीको दायित्व गर्नु पुरा गर्नु आएको होला, तर एउटा प्रश्न चाहिँ तपाईँहरूलाई छ, तपाईँहरूले गोर्खा जातिलाई त्यति डरलाग्दो दार्जिलिङ पहाडलाई मनपर्छ माया लाग्छ भनेदेखि विगत 5 वर्ष पार्लियामेन्टमा 5 मिनट पनि यो मन्त्रीहरू गोर्खाको निम्ति उभिएर बोलिदेऊ के आज बताऊ अनि भोट माग्नु हो हाम्रो अगाडि। सतपाल महाराजजीलाई म सादर नमस्कार गर्न चाहन्छु, गुरुज्यू यो जुनीमा चाहिँ तपाईँले मलाई आफ्नो शिष्य हुनु दिनु भएन, किनभने तपाईँको शिष्य हुनु त बिजेपी हुनु पर्दो रहेछ, म हुनु सक्दिनँ। प्लिज महाराज, तपाईँले मलाई आफ्नो शिष्य बनाउनुहोस्। महाभारतमा भयङ्कर धुरन्धारी कर्णले र एकलव्यले गुरु द्रोणाचार्यले शिष्य बनाउनु सकेको थिएन, सायद होला यस जुनीमा मलाई र अनित दाजुलाई तपाईँले शिष्य बनाउनु सक्नुहुन्न होला, कि त तपाईँले हामीलाई शिष्य बनाउनुहोस्, हामी बिजेपी त हुने होइन, तपाईँले हामीलाई शिष्य बनाउनु चाहिँ तपाईँ त्यो पार्टीको जुन रङ छ त्योबाट अलिक माथि उठेर विश्वगुरु भइदिनुहोस्, हामी तपाईँको चरण छुन्छौँ गुरुजी, तर एउटा पार्टीको झन्डाभित्र तपाईँ सीमित नहुनुहोस्, तपाईँलाई पार्टीलाई होइन तपाईँलाई त विश्वलाई तपाईँको आवश्यकता छ गुरुजी, यसकारण विश्वको आवश्यकता विश्वको आवश्यकतालाई तपाईँले हेरिदिनुहोस्। पोहोरसम्म पहिलाको सालसम्म त घोषणा पत्रमा अलिअलि नाम पनि थियो, योपालि त घोषणा पत्रमा गोर्खाको ग पनि छैन, अनि यसपालि हेर्नुहोस् गोपाल लामा सर त्यस्तो एजको मान्छे पनि घर घर आएर नमस्ते गर्दै भोट हाल्ने भोट माग्दैछ, अब घर घर आएर नमस्ते गरेर भोट माग्ने कि माथि माथि बसेर मोबाइलमा भोट माग्नेलाई भोट दिने तपाईँ छान्नु सर, योपालि त यति साह्रो हेप्यो झरेन पनि दार्जिलिङमा, मोबाइलमै भोट मागेर गयो, अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन पनि त्यो व्यक्तिहरूले मोबाइलमै लिएर दिन्छ, यहाँ भोट माग्नु आउनु नसक्नेले माग चाहिँ दिन्छ दिँदैन, माग्नु त नआउनेले माग्नु त घर घर आउनुपर्छ, अरे त्यसै कहाँ दिन्छ, जोगीले माग्दा त नियम छ दिने, बेलुका फेरि फुक्नुपर्छ, जोखो मुखमा हामीले जोगीलाई दान बनाउँछौँ, कार्तीदेखि लिएर हामी तेलसम्म हाल्छौँ, दिँदाखेरि पनि दस्तुर पुर्याउने जात चाहिँ हामी हो, अनि हाम्रो घरमा नआएर मोबाइलमै भोट माग्नेलाई यो पनि भोट दिन्छ भने हाम्रो भन्नु केही पनि छैन, तर गोपाल लामा चाहिँ घर घर आउँदैछ, यो कुरो याद राख्नुपर्छ हामीले, यो कुरो तपाईँले ध्यान दिएर एकदमै याद राख्नुपर्छ, योपालि बरो चल्दैन, धेरै म बरो गरेको, गोपाल लामा तपाईँ हाम्रो बिचको क्यान्डिडेट हो, तपाईँ हाम्रो क्यान्डिडेट हो, यो कुरो बुझ्नुपर्छ, अनि आज यस भेगमा आएको छु के को लागि भोट हाल्नु, कतिजना हामीलाई नहाल्ने असमञ्जसमा बसेकोहरू पनि होला, आजको यस मिटिङमा त तपाईँ हामी त पुरा छोडिदिनुहोस्, अनित थापा दाजु आउनु भएको छ, सिक्किमको चालक दाजुभाइहरूले पनि नि एउटा खदा यहाँ आएर लगाइदियो भने चाहिँ खेरो जाँदैन, किन अनित थापा दाजु आएको दिन चाहिँ यो हाइवे बन्द हुनु छोड्यो, नभए योभन्दा अगाडि त कति कति स्ट्राइक भेट्थ्यो यो हाइवेले, यहाँको जीवन कति साह्रो अस्त व्यस्त हुन्थ्यो यहीँको जनतालाई याद छ, यसकारण सिक्किमलाई पनि याद छ, केही फरक पर्दैन भाइ, सिक्किमको भयो भने के भयो त एउटा खदा लगाइदिँदाखेरि खेर जाँदैन, किनभने यो हाइवे सदाको निम्ति लाइफ लाइन हो भनेर एउटा पनि स्ट्राइक नगरी यस क्षेत्रलाई शान्ति दिने एउटा नेता अनित थापा जन्मिएको छ, उहाँलाई भोट दिनुपर्छ, उहाँको कर्मलाई हेरेर भोट दिनुपर्छ, अनि उहाँको कर्मको प्रतिफल चाहिँ गोपाल लामा सर हो, गोपाल लामा सरलाई हामीले हेरेर भोट दिनु पर्यो। यहाँ हाम्रो भाइहरूले रिसाउँदैछ, हामीले सञ्चार माध्यमतिर हेर्दैछौँ, हाम्रो मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। माध्यमतिर हेर्दैछौँ, हाम्रो नेपाली टोपी त्यो माथि खुकुरी, खुकुरीको माथि कमलको फुल राख्यो, क्षेत्रीयता मासिदियो मोराहरूले भनेर हाम्रो भाइहरूले पुरा मन दुखाउँदैछ, मन दुखाउनु हुँदैन भाइ, त्यो नेपाली टोपीमाथि खुकुरी त्यो माथि कमलको फुल मन नदुखाउ, जब त्यो टाउको नै बिक्री भइसकेको छ भने त्यो टाउकोले लाउने हाम्रो नेपाली टोपीको कुनै मूल्य हुँदैन, टाउको नै बिजेपीको अगाडि उडेर
यिनीहरूले बेचिसकेको छ, त्यहाँ लाउने टोपीको कुरा नगर, यिनीहरूले क्षेत्रीयता बचाउँदैन। क्षेत्रीयता बचाउने झन्डा चाहिँ बिजेपिएमको झन्डा हो, क्षेत्रीयता बचाउने पार्टी चाहिँ बिजेपिएम हो, र यसपालिको चुनाव चाहिँ क्षेत्रीयता बचाउने चुनाव हो। अनि म बारम्बार भन्छु, क्षेत्रीयता भनेको चाहिँ के भनेको भन्दा थुप्रो परिभाषा होला, तर साधारण रूपमा भन्नु हो भने चाहिँ यो किपट चाहिँ सुभाष घिसिङले हामी गोर्खाको निम्ति जोगाएर राखिदिएको किपट हो। लालकोटीमा आत्मा सुभाष घिसिङ बस्थ्यो, त्यस पछाडि अहिले अनित थापा दाजु बस्नु हुँदैछ, उहाँ पछाडि बस्ने पनि हाम्रै हुनुपर्छ, लिएर लालकोटीमा राख्नु हुँदैन भन्ने कुरा चाहिँ यो क्षेत्रीयता, यही बचाउनु चाहिँ तपाईँहरूको अगाडि माग्न आएको हो। हुद्दालाई होइन मुद्दालाई भन्दै बोलिँदैछ क्या उहाँहरू, म सबै कुरा उहाँहरूकै मान्छु। हाम्रो बुबु हाम्रो दाजुले पनि अस्ति नै भनेको सञ्चार माध्यममा, एक नम्बर क्यान्डिडेट त गोपाल लामा हो भन्यो, भने भनेर भन्छु त, कसैले मानेनौ भने विमल दाजुले भनेको टियर दिउँ न त, एक नम्बर त गोपाल छ नै रहेछ, एक नम्बर हरामखोर हो राजु भन्दै थियो, अब हरामखोरपट्टि लाग्नु हुँदैन। अनि उहाँहरूले नै भन्छ यसपालि चाहिँ मुद्दालाई हुद्दालाई होइन अरे, लु मानिउँ न त, तिम्रोमा मुद्दा हाम्रोमा हुँदै छ अरे नि त, लु मानिलिउँ। भोट कसले जित्छ? हुद्दा भनेको त भिड हो, भिडले जित्दैन, उनीहरूले पहिल्यै डिक्लेयर गरिसक्यो गोपाल लामा सरले भोट जित्छ भनेर। अनि मुद्दाको कुरा गर्छौ, मुद्दा त कहाँ कहाँ जुत्तासँग साटिसक्यो, जुत्ताको साइजसँग मुद्दा मिलिसक्यो। अब गोपाल लामा सरलाई यसपालि हामीले जितेर गएपछि चाहिँ गोपाल लामा सरलाई म आग्रह गर्छु, सर दिल्लीमा गएपछि चाहिँ तपाईँले कोट्याइदिनुहोस्, 11 जनजाति कहाँ अड्केको रहेछ त्यो पनि कोट्याइदिनुहोस्, अनि हाम्रो वर्षौँदेखिको ढुकढुकी छुट्टै राज्यको माग पनि कहाँ अड्केको रहेछ त्यो दिल्लीमा तपाईँले कोट्याइदिनुहोस्, कारण त्यो माग त यिनीहरूले साटिसक्यो अरे, वर्षै पछि जाँदै जुत्तामा सार्छ अरे भनेको हामीले हल्ला सुन्दैछौँ, हामी दिल्ली जानु सक्दैनौँ, तपाईँ दिल्ली गएर खोजिदिनुहोस् हाम्रो छुट्टै राज्यको माग पनि कहाँ अड्काएर राखेको रहेछ मोराहरूले, यो दायित्व पनि तपाईँहरूलाई हामी मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।